दर्शक नमस्कार। ग्लोबल टेलिभिजनको ग्लोबल टकमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। ग्लोबल टकमा हामी समसामयिक विषयवस्तुहरू उठान गर्ने गर्छौँ र ती विषयवस्तुहरूमा नजिकसम्म पुगेर बुझ्ने प्रयत्न गर्छौँ र त्यसको समाधान खोज्ने प्रयत्न हाम्रो निरन्तर रूपमा जारी रहेको छ। पछिल्लो समय यातायात व्यवसायीहरू अलिकति आक्रोशित भइरहेको अवस्था रहेको छ। पेट्रोलियम पदार्थको मूल्य बारम्बार बढिरहेको छ, यो हामीलाई थाहा छँदैछ। यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै वैज्ञानिक रूपमा जुन भाडा समायोजन गर्ने सरकारसँगको सम्झौता छ त्यो कार्यान्वयनमा गएन भनेर जुन यातायात व्यवसायीहरूले अलिकति आफ्नो आक्रोश पोखिरहेको अवस्था छ। आज हामी स्पष्ट हुनेछौँ यो के हो, कस्तो हो, कसरी समायोजन हुने हो र किन यो परिस्थिति आइरहेको छ भन्ने बुझ्ने प्रयत्नमा आज हामी छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाज्यू। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। सर यहाँहरू बारम्बार विरोधमा उत्रिनु पर्ने अवस्था किन? सर्वप्रथम त बिहानको यो समय चिया टाइममा यो ग्लोबल टेलिभिजन मार्फत टक सोमा बोलाउनु भयो, त्यसको लागि धन्यवाद। बारम्बार विरोध भन्ने तपाईँको शब्द अनि तपाईँले अघि पृष्ठभूमिमा जो कुरा उठान गर्नुभयो, हामी साह्रै ठुलो मारमा परेका व्यवसाय मध्येको सबैभन्दा ठुलो मारमा परेको क्षेत्र भनेको सार्वजनिक यातायात हो। मान्छेले के भन्छ भने, अनि यसमा अर्को कुरा के भन्छ भने नियम कानुन ऐन कानुनहरू अरू क्षेत्रमा लाग्दैन होइन। विभिन्न बजारहरूमा तपाईँ जानुभयो भने त्यहाँ यो एउटा लुगा किन्नु पर्यो भने यसको दाम कसैले पनि राख्दैन। तपाईँ लगाएको कोटको कसैको मूल्य छैन, त्यहाँ कसैको नजर पुग्दैन। तरकारी दाल चामल ग्यास आदि इत्यादि कसैको नजर पुग्दैन। तर नजर कहाँ पुग्छ? सबैको नजर कहाँ पुग्छ? जो आज सिद्धिन लागेको धराप भएको यातायात क्षेत्र, अलिकति यत्रो कोभिड लगायत सबै कुरा राजनीतिदेखि लिएर सबैले हडपेको क्षेत्र चाहिँ अलिकति यसो बामे सर्न, अलिकति यसो माथि उठ्न लागिरहेको अवस्थामा विभिन्न ढङ्गबाट विभिन्न तहबाट यसलाई प्रहार भइरहेको छ। यो प्रहार हुनु दुर्भाग्य हो। त्यसकारणले किन टार्गेटमा अलिकति हामी भित्र जाउँ न है। अब यहाँहरू भन्नुहुन्छ राज्यका निकायहरूदेखि सबैले चाहिँ यातायात व्यवसायीलाई मात्रै देखेको छ, आँखाको तारो बनाउँछन्। यो किन जीवनजीले महत्त्वपूर्ण, यो किनभने यो अत्यन्त सर्वसाधारण सामान्य नागरिकले लगानी गरेको छ। यहाँ ठुला मल्टिनेसनल ठुला चाहिँ धनाढ्यहरूको लगानी यहाँ छैन। सामान्य व्यक्तिहरूको स्वरोजगार, त्यसमा पनि मुलुकमा करिबन 4 लाख अनुमानित यात्रुवाहक मालवाहक गरेर 4 लाख अनुमानित सवारी साधन छन्। त्यसमा 60 देखि 65% स्वरोजगार, जो स्वरोजगार तल्लो तहबाट चालक बने, तल्लो तहमा टिकट काट्ने काम बुकिङ गरे, तल्लो तहमा सहचालकको काम गरे, गर्दै गर्दै बिस्तारै त्यसै गरी आए। जसरी व्यवसायमा जसरी पार्टीका मान्छेहरू तल्लो तल इकाइदेखि हुँदै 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 माथि ठुला नेता पुग्छन् नि, त्यसै गर्दै आए व्यवसाय सामान्य रूपमा। अनि ब्याङ्कहरूले 70 देखि 80% लगानी गर्ने क्षेत्र सार्वजनिक यातायात क्षेत्र। अनि 2-4 लाख रुपियाँ खाडी मुलुक अन्य क्षेत्रमा गए। सट्ट देख्दा तपाईँहरूको नजरले ट्याक्क देख्दा कति छिटो क्यास नगद आइहाल्छ। गाडीमा तपाईँले खुट्टो राख्नुहोस्, पहिला पैसा दिएर चढ्नुपर्ने कन्डिसन देख्दा त्यो देखिन्छ। तर त्यसको अन्तर्वस्तु भित्री वस्तु विकराल भएको छ। त्यसै कारणले यो सामान्य नागरिक चढ्ने, तल्लो तहको नागरिक चढ्नेलाई कसैले पनि म आज क्लियर रूपमा ग्लोबल टेलिभिजन मार्फत म के अनुरोध गर्न चाहन्छु र भनि पनि रहेको छु, भन्न पनि निकै लागिसक्यो के। त्यसकारणले यो क्षेत्रलाई कसैले पनि, सर्वसाधारण जनतालाई कसैले पनि यसलाई चाहिँ प्रायोरिटीमा राखेको छैन। पेसालाई पनि प्रायोरिटीमा राखेको छैन। मैले भनिहालेँ। आज प्लेनको कुरा गर्नुभयो भने प्लेनले मूल्य वृद्धि गरिसक्यो त, प्लेनले भाडा वृद्धि गरिसक्यो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि को बोल्यो मलाई भनिदिनुहोस्? कुन यो देशका राजनीतिक दलहरू, राजनीतिक पार्टीहरू, यो मुलुक बनाउँछु भनेर हिँडेका पार्टीहरू हिजो एउटा विप्लवको चाहिँ बन्द भएर आयो, त्यो आफ्नो तहबाट एक किसिमले आयो। त्यो किन आयो त्यो तपाईँहरू हामी आफैले बुझ्ने कुराहरू। जे भए पनि यतिको रूपमा कुरा उठायो। तर अरू यो अहिले गठबन्धनको सरकार छ, सबै गठबन्धनको सरकार बनिरहँदा 10 बुँदे चाहिँ गठबन्धन सरकारले 10 बुँदे सहमति गरेर सरकार यति ढिलो सरकार बनायो कि मन्त्री मिनिस्टरहरूमा खुट्टा उचालेर छिटो सिंहदरबार छिर्न बसेका मान्छेहरू पनि एकदम झनै डिप्रेसनमा गयो। ढिलो गर्दै सामान्य प्रधानमन्त्री 87 दिन लगाए। गाह्रो भयो, झन्डै गाह्रो भयो। मेरो जान्छ कि उता चिप्लिन्छ कि होइन, उसको नाम भइरहेको छ, रातको रात घन्टामा फेरि चेन्ज हुन्छ कि भन्ने परिस्थितिमा 10 बुँदे सहमति गरेर मुलुकमा सबैभन्दा पहिला के भन्छ भने महँगी लगायतका सबै पपुलर कुराहरू
पपुलर दस्तावेजहरू र पपुलर चाहिँ 10 बुँदे सहमतिका कुराहरू गरेर आएको सरकारले आउने बित्तिकै सबैभन्दा पहिला के भन्छ मूल्यवृद्धि गरेर नेपालको यातायात क्षेत्रलाई छिन्न भिन्न बनायो अनि यसलाई ब्लेम लगायो अनि यसलाई के भन्छ भने चर्को ढङ्गबाट यसलाई चाहिँ आरोप र प्रत्यारोप यातायात क्षेत्रलाई गर्यो। यो अपराध गरेको छ, यो अत्यन्त अपराध हो, अन्याय हो। नेपालको सर्वसाधारण जनताहरू चल्ने पेसालाई सबै तहबाट म अनुरोध गर्न चाहन्छु, सञ्चारकर्मीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो क्षेत्रलाई किन यसो त? यहाँको निष्कर्ष के हो भने सामान्य नागरिकले लगानी गर्ने र सामान्य नागरिक पहुँच नभएका कारणले हाम्रो सिंहदरबारमा हाम्रो पहुँच छैन, सिंहदरबारमा हामी संसदहरू छैनौँ। हाम्रो यो बहुत ठुलो दुर्भाग्य हो, किनभने आज विभिन्न उद्योग क्षेत्रका कसरी सामान्य भन्ने यहाँ देशको सार्वजनिक सवारी साधन चलाउनुहुन्छ हैन, यहाँ त महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ। असाध्य जीवनजी, यहाँले महत्त्वपूर्ण क्वेसन उठाउनु भएको छ। हेर्दाखेरि तपाईँहरूले असाध्यै राम्रो पनि हो र पक्का पनि हो। एउटा नेपालको एउटा ठुलो इन्डस्ट्री हो, ठुलो उद्योग हो, अनुमानित 10 खरब लगानी छ यहाँ हैन। 10-11 लाख त के भन्छ प्रत्यक्ष यसमा रोजगार छ। त्यसको आश्रित परिवार 40-45 लाख छ। आज खाडी मुलुकमा जानको लागि रोक्ने क्षेत्र भनेको एउटा यातायात हो। तर जहाँ नीति बनाउँछ नि, जहाँ नीति बनाउने ठाउँमा आज हामी यातायात व्यवसायको प्रतिनिधित्व गर्दै हामी बाहिर करायौँ, कुरा गऱ्यौँ, तर हामीले बहुत ठुलो मिस्टेक गरेका छौँ। देशभरिका यातायात व्यवसायबाट प्रतिनिधित्व गरेर चाहिँ हाम्रो नीति बन्ने ठाउँमा चाहिँ सिंहदरबारमा प्रतिनिधित्व हुनुपर्ने रहेछ। हामीले पैसा बाँड्न सकेन। बिल्कुल यो चाहिँ हाम्रो गल्ती नै हो, यो हाम्रो गल्ती हो। म यो गल्ती स्वीकार्छु र म के भन्छ भने अब हरेक क्षेत्रका हैन भने नि विभिन्न क्षेत्रका ब्याङ्कका भनौँ, उद्योगी व्यापार सबै क्षेत्रका मान्छेहरू बोलेर हुँदैन, नीतिमा जानु पर्यो। नीति बनाउने ठाउँमा हामीले त हान्न त के बाँकी रह्यो? आज तपाईँले भनिरहँदा आज बजार हेर्नुहोस्, आज उपभोक्तावादी नेताहरू पनि कहाँ लुकेर यसो आएर 2-4 कुरा गरेका छन्। यसो लुक्छन्, गाडीको भाडा 1 रुपियाँ बेसी चाहिँ कसैले लियो भने सुरुङ्गै चाहिँ सबै क्षेत्र उठ्ने गर्छ, तुरुङ्गै उठ्ने गर्छ। उपभोक्तावादी नेताहरू पनि ब्याङ्क सबैको मिलेमत छ यहाँ, सबैको मिलेमत छ यहाँ। उपभोक्तावादी सहितको किन बजार आज हेर्नुहोस्, बजारमा यातायात व्यवसायको नाममा बजारमा आज जानुहोस्, तरकारीमा जानुहोस्, हरेक सामान्य कुरामा जानुहोस्, तेलमा जानुहोस्, जिरामा जानुहोस्, मसलामा जानुहोस्, यहाँ कुरा चाहिँ खालि यातायातको कुरा गर्ने, अरू बजार चाहिँ सट्टै गर्ने। तेलको मूल्य वृद्धि भयो अनि खोइ भाडा बढेको खोइ तपाईँ असार 27 गते मन्त्री स्तरीय निर्णयबाट 28% सङ्घीय सरकारले अन्तर प्रदेशीय भाडा चाहिँ समायोजन 69 सालदेखिको यहाँ भन्दा हिजो अस्ति आयल निगमको एउटा निकममा केही नेताहरूले चाहिँ के भन्छ प्रतिनिधिहरूले आएर रिपोर्ट्स क्लब लगाएर केही ठाउँमा कुरा गरे। के भन्छ भने यातायात व्यवसायको भाडा बढेको छ। तपाईँ हेर्नुहोस्, तपाईँले बुझ्नुपर्छ र सञ्चारकर्मीहरू साथीहरूले पनि बुझ्न म अनुरोध गर्न चाहन्छु र यो ग्लोबल टेलिभिजन मार्फत सबैले बुझ्नु जरुरी छ। सङ्घीय सरकारले निर्णय गर्यो, 1 नम्बर प्रदेशले 22% भाडा निर्णय गर्यो 1-2 महिनापछि। त्यसपछि के भन्छ भने बागमती प्रदेशले हाम्रा जुत्ता फाट्यो, बागमती प्रदेशको राजधानी उहाँ चाहिँ हेटौँडा जानुपर्छ। हेटौँडा जाँदा 5वटा मन्त्री चेन्ज भयो। आज एउटालाई गएर कुराकानी गर्यो, माला लगायो, पर्सिपल्ट अर्को आइहाल्छ फेरि। अनि उसलाई कुरा बुझायो, कहाँको राजनीतिबाट राजनीति गरेर आउँछ, उसले यातायातको बुझेको हुँदैन। कहाँ कृषिबाट राजनीति गरेर आएको हुन्छ, कहाँ स्वास्थ्यबाट राजनीति गरेर आउँछ, कहाँ निर्माणबाट राजनीति गरेर आएको हुन्छ, अनि ऊ आएर यातायात मन्त्री बन्छ। त्यस कारणले आज गण्डकी प्रदेशको भाडा खोइ, लुम्बिनी प्रदेशको भाडा खोइ, आज कर्णालीको भाडा खोइ, आज के भन्छ 2 नम्बर प्रदेशको भाडा खोइ, सुदूरपश्चिमको भाडा खोइ समायोजन गरेको। अनि भाडा व्यवसायको समायोजन गरेको छ, बढाएको छ भनेर छारो हाल्ने अपराधिक क्रियाकलापहरू राज्यबाट भएको छ। यसको सबै जनताहरूलाई म अनुरोध गर्न चाहन्छु, सबै नागरिकलाई अनुरोध गर्न चाहन्छु, हाम्रो के भन्छ भने पेट्रोलियम पदार्थको यातायात व्यवसायको भाडा वृद्धि गर्नुपर्छ भन्ने कुरा के हो भनेदेखि 69 सालदेखिको चाहिँ भाडा जो भाडा वैज्ञानिक भाडा भनेर सरकारले निर्धारण गर्यो, सरकारले बनाएको, हामीले बनाएको होइन। 65% 13वटा इन्डिकेटरमध्ये 65% चाहिँ हरेक वार्षिक रूपमा मोडपासको मूल्य बढ्छ, सवारीको मूल्य बढ्छ, ब्याङ्कको टायर, लुब्रिकेट, बजार भाव आदि इत्यादि सबै बढेर आएको छ, भन्सार बढेर आएको हुन्छ। प्रत्येक वर्ष कर बढेको हुन्छ। त्यो 65%मा राख्यो। 35% चाहिँ प्रभाव पर्ने भनेको पेट्रोलियम पदार्थबाट। 5 रुपियाँभन्दा माथि पेट्रोलियम पदार्थको गयो भने 17 रुपियाँ भाडा समायोजन हुने, घट्यो भने पनि घटाउने भन्ने कुराको जो जसरी स्वचालित प्रणाली भनेर आयल निगमले भनेको छ, हाम्रो पनि बनाएको स्वचालित प्रणाली हो। तर हाम्रो स्वचालित प्रणालीलाई मुनि हालिदियो होइन, मुनि हालिदियो। त्यस कारणले त्यसको बुलन्द आवाज उठाउँदा खैर जेहोस्, अहिले पछिल्लो अवस्थामा 69 सालदेखिको भाडा
जो के भन्छ असार 29 गते आएर बसन्त वृद्धि नेमाङ, भयो। माननीय मन्त्री बसन्त नेमाङजीले जो गर्नुभयो जसले गरिदियो त्यसको लागि हामी धन्यवाद भन्न चाहन्छौँ, किनभने पीडा छ। तर पेट्रोलियम पदार्थको मूल्य वृद्धि नहुने भने हामीलाई सवारी साधनको भाडा बढाउनु छैन। यो अहिलेको मात्रै होइन, विगत लामो समयदेखि म के अनुरोध गर्न चाहन्छु भने अरे यार आयन निगम सरकारको चाहिँ के भन्छ भने पूर्ण रूपको स्वामित्व भएको, साझा यातायात सरकारको पूर्ण रूपमा स्वामित्व भएको, आज सरकारले चलाएको साझा यातायात डमाडोल घाटा राम्रो प्राइम रुटमा चलाएको छ। आयल निगममा सरकारको ठुलो पहुँच र ठुलो के भन्छ प्रतिनिधि, नेपाल सरकारको के भन्छ आपूर्ति मन्त्रालयको सचिवले त्यो बोर्डको प्रमुख हुनुहुन्छ। त्यसकारणले सरकारले नबढाऊ भनिकन आयल निगमले तेल मूल्य वृद्धि गर्छ। त्यसकारणले यो पटक पटक भएको अहिले पछिल्लो अवस्थामा यो वैशाखको चाहिँ के भन्छ भने निश्चित आज्ञा पछि नेपालको यातायात खरानी भएको छ, दलदल भएको छ, थलथल भएको छ। देख्नलाई गाडी सवारी चलेको देखिन्छ, तर त्यो सवारी न हावामा चलिरहेको छ। त्यसकारणले यो अहिले पछिल्लो अवस्था सर अब यहाँहरू त एउटा सङ्गठन पनि बनाउनुहुन्छ, आफ्ना कुराहरू पनि राख्नुहुन्छ, सर्वसाधारण रहेछ नि त यी सबैभन्दा पिल्से नि। अघि यहाँले भन्नुभयो सार्वजनिक सवारी चढ्ने र चलाउने व्यवसायी दुवै आम नागरिक र सामान्य तहबाट उठेका कारणले नेतृत्व तहमा आफ्नो पहुँच नभएका कारणले गर्दाखेरि पिल्सिएको छ, सबैले प्रहार गरेको छ। यो चाहिँ मुख्य कारण। तर यहाँहरूले पनि अलिअलि आवाज उठाउनुहुन्छ, सरकारलाई घचघच्याउनुहुन्छ। आम नागरिक चाहिँ यहाँले बढाइदिए पनि सहनु पर्ने, सरकारले मूल्य बढाइदिएपछि यहाँहरूले पनि बढाउन बाध्य हुने, त्यो वैज्ञानिक स्वचालित हुने। तर आम नागरिकको मुद्दा त कसैले नउठाउने रहेछ। यहाँ एउटा कुरा के भन्छ नि, यही चाहिँ सबैभन्दा ठुलो नबुझाइएको गलत। बुझाउन चाहँदा पनि तपाईँहरू जस्तो ग्लोबल टेलिभिजनले जसरी हाम्रा कुराहरू ट्याक्क लान दियो नि अहिले, वैसरी सबै सञ्चार माध्यमले ठ्याक्क कुरा कुनै मिडियामा गयो भने बोल्नै पाइँदैन। आफैले कुरा राख्दै एकरो कुरा राख्दै लिङ्गरी गर्छ। प्रतिनिधित्वको नाममा यातायात व्यवसायको लिडरसिप चाहिँ त्यहाँ गएर कुराकानी गर्छ, तर कुरालाई डाइभर्ट गरेर कता डाइभिङ सल्युसन निकाल्नेतिर खोज्नु भयो। त्यसको निकास खोज्ने के हो भन्ने कुरा यसरी दिनु। प्रश्नकर्ताले टक सो चलाउने प्रस्तुतकर्ताहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु, कमसेकम गेस्टहरू बोलाएर चाहिँ हाम्रो कुरा सुनाइयो भने र तपाईँहरूले सबैको प्रतिनिधित्व गरेर हामीलाई क्वेसन राख्दाखेरि त्यो हुन्छ। तपाईँले यो आज तपाईँले यो गर्नुहोस्, तपाईँले एउटा धन्यवाद पनि दिन चाहन्छु होइन। थुप्रै टकसोमा गइन्छ, टकसोमा त्यहाँ झडपै होला जस्तो छ, अनि त्यहाँ टक्क बाहिर ल फलाना महासचिव र उसको झडप हानाहान भन भित्र के छ कुरा थाहा छैन। त्यस कारणले यातायात देशको ठुलो पीडा छ होइन। यो दर्शकहरू के र आम नागरिकहरू, मैले फेरि पनि भने के भन्छ भने अब यातायात व्यवसाय मैले भने नि सबै क्षेत्रको कानुनहरू चाहिँ को मतलब छैन बजारको विषयमा, र के भन्छ भने यातायातको क्षेत्रमा मात्रै कानुन आकर्षित हुन्छ हरेक कुरामा। यहाँ त्यसो त होइन, त्यति नै एकदम यो तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, तर के भन्छ भने म के अनुरोध गर्न चाहन्छु भने पेट्रोलियम पदार्थको मूल्य वृद्धि नहुने, सवारी जो मोटरपार्ट्सहरू टायरहरूको लुब्रिकेटहरूको मूल्य वृद्धि नहुने भने भाडा किन बढाउनु पर्थ्यो हामीलाई, किन भाडा बढाउनु पर्थ्यो। अहिले तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने आयल निगममा पूर्ण रूपले सरकारको प्रतिनिधित्व भएको ठाउँमा, सरकारको लगानी भएको ठाउँले आज मूल्य वृद्धि पटक हप्तामा स्वचालित दाममा तपाईँको 15 दिनको चाहिँ एउटा बनाएको छ होइन। त्यो अन्तर्राष्ट्रिय क्षेत्रको चाहिँ कुराकानी गरेको छ होइन। भारतमा मूल्य बेसी छ, अनि त्यहाँ अस्ति आयल निगमको कुरा सुनिहाल्नुभयो, भारतमा त महँगो छ, नेपालमा सस्तो छ। अनि सबै भएको तेल जति भारत जान्छ विभिन्न बोर्डरबाट होइन, चोरी निकासी हुन्छ, त्यहाँ सेना प्रहरी सुरक्षा बल नेपाल सरकारको प्रतिनिधित्व गराएर रोक्नु पर्यो नि, जान दिनु भएन। त्यस कारणले यस्ता अन्यपूर्ण कुराहरू ल्याएर चाहिँ वातावरण बनाएको छ। र अहिले त हेर्नु चाडबाडमा पनि मूल्य वृद्धि, पेट्रोलियम पदार्थको मूल्य वृद्धि। एउटा फुल किन्दाको अवस्था तपाईँ त हामीले थाहा पाएनौँ। एउटा 100 फुल, एउटा यति ठुलो फेस्टिभल बनाएर त एउटा 100 फुल 100 को फुललाई चाहिँ 300-400 लाएर चाहिँ जनताले किनेको छ। टिकाका सामानहरू कतिमा किने तपाईँहरूले बुझ्नु भएको छ। तर त्यही बिचमा, यही चाडबाडको बिचमा कार्तिकको चाहिँ 12 गते पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो, फेरि आएर 24 गते पेट्रोलियम पदार्थको 2 पटक कति दिन 7-10-12 दिन पनि नभइकन पेट्रोलियम पदार्थको स्वचालित मूल्यको नामै नभइकन अटोमेटिक बढ्यो। त्यस कारणले उसले जतिखेर सधैँ घाटा छ भन्छ कि, सधैँ घाटा छ, हामीलाई सधैँ घाटा छ भन्छ आयल निगम होइन, बढाइरहेको छ। अब घाटामा भएको व्यवसाय जीवनजी अब तपाईँलाई भनौँ, आयल निगमले सधैँ घाटा छ
घाटाको कुरा त सरकारले को लगानी हो नि त्यो त होइन नागरिकप्रति उत्तर आज चाहिँ त्यो आयल निगमलाई लाउने कि नेपाल सरकार आयल निगम गए म त म त विद्यार्थीका नेता विद्यार्थीका साथीहरूले बोलेको मैले हेरेँ होइन अस्ति रिपोर्ट्स क्लबमा पनि मैले हेरेँ है मलाई अचम्म पनि लाग्यो आयल निगमको उसले चाहिँ गर्नुपर्छ मैले जीवनमा अहिले आयल निगमको यो कार्यकाल होस् आयल निगमको त्यो प्रमुख को चाहिँ मलाई थाहा पनि छैन मैले भेटेको पनि छैन होइन हामीले भेटे पनि छैन कुनै आयल निगमको त्यो अस्ति रिपोर्ट्स क्लबमा तर फलानु आयल निगमको मान्छेले राजीनामा दिनुपर्छ भन्नुभएको छ है त्यो के हो मलाई थाहा छैन त्यो मुख्य समस्या भनेको आयल निगमको कर्मचारीबाट मुख्य समस्या होइन मुख्य समस्या यो मुलुकका राजनीतिक दलहरू आज ठुला राजनीतिक दलहरू खोइ कहाँनिर बोलेको तपाईँ देखिन्छ हिजो विप्लवले एउटा बन्द गरेर देखाए खोइ बोलेको चित्रबहादुर केसी एउटै व्यक्तिले पनि हल्लाउने मुलुकमा को बोलेको छ देख्नु भएको छ राजनीतिक पार्टीहरूको चाहिँ स्पेसल मुलुक चलाउने र प्रतिपक्षमा रहेका सबै राजनीतिक पार्टीहरूले अहिलेको पेट्रोलियम पदार्थको र भारी मूल्य वृद्धि सम्बन्धीको बोलेको कहाँ देख्नुहुन्छ तपाईँले अनि तिनका भातृ सङ्गठन विद्यार्थीहरू गएर यसो चाहिँ गराउनु सिलिन्डर बोले अब यो त मैले अस्ति भने पनि रिपोर्ट्स क्लबमा र सञ्चार माध्यममा भने पनि मैले होइन मैले भने अब अस्ति पहिला पनि अब उहाँलाई दुःख पनि लाग्यो होला अनि यो यातायात व्यवसायिक महासचिवले किन यति साह्रो चाहिँ कुराकानी गर्यो भन्नेलाई हामी हेर्नु सम्मान गर्छौँ तपाईँ विद्यार्थी सङ्गठनलाई सम्मान गर्छौँ भविष्यका तपाईँहरू यो देश बनाउने कर्णधार हुनुहुन्छ तपाईँहरूलाई शुभकामना छ मैले भनेको पनि अस्ति पनि भने अहिले पनि म यही भन्छु तर विगतमा पनि पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा ठ्याक्क आयल निगमको ढोकामा गएर चाहिँ विरोध गरेर जस्तो गर्ने 2 दिनका दिन फेरि कहाँ अब मान्छे टुङ्गो छैन अब अस्ति पनि मैले भनेको छु र उहाँले प्रभावकारी ढङ्गबाट यसको उठान गर्छु र यो कुनै हालतले पनि हामी टाउकोमा कफन बाँधेर हामी यसको चाहिँ के भन्छ विरुद्धमा जान्छौँ र यो विड्रो गराएरै छोड्छौँ हामी हाम्रा दलका नेताको घर घरमा जान्छौँ होइन प्राइम मिनिस्टरको ब्यालटर जान्छौँ सबै ठाउँ जान्छौँ माधव नेपालकोमा जान्छौँ प्रचण्डकोमा जान्छौँ सबै केपी ओली सबैकोमा हामी जान्छौँ देउबादेखि सबैकोमा जान्छौँ भन्न 5-6 पार्टीका सबै पार्टीका विद्यार्थीका नेताज्यूहरूले रिपोर्ट्स क्लबमा तपाईँहरूले बोलेको देख्नु भएको छ र हामीले सुनेका छौँ म आफू स्वयं प्रतिनिधित्व गरेको छु तर आज 5-6 दिन भइसक्यो पेट्रोल हामी पनि वेट एन्ड सी गरेर हेरेर बसिरहेका छौँ हामी त निरीह हौ नि त होइन हामीले त अहिले झडपक्कै निकाल्यो भनेदेखि यातायात व्यवसायको दादागिरी भन्नु तपाईँहरूको ठ्याक्कै स्क्रिनमा आउँछ होइन त्यस कारण उठान त हामी गर्न सक्छौँ हामीसँग हिम्मत छ प्रत्यक्ष आज तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने उपभोक्तावादीका नेताहरूलाई पनि मैले अस्ति विभिन्न टेलिभिजन माध्यम मार्फत भनेको थिएँ तपाईँहरू उठ्नुहोस् हामी साथमा छौँ हामीलाई पेट्रोलियम पदार्थको मूल्य वृद्धिको अहिले पछिल्लो अवस्थाको के भने घाटा कहाँ हुन्छ तपाईँ 1 रुपियाँ प्रत्येक लिटरमा 1 लिटरको फन्ड बनाएको छ सरकारले त्यो फन्ड 12-13 अरब चाहिँ अहिले सरकारको चाहिँ ढुकुटीमा छ ए बाबा सरकारले के भन्छ भने सबै भएको कुरा चाहिँ नागरिकलाई मात्रै लोड गर्ने तपाईँकै भाषामा मैले सापटी लिएर कुरा गर्दाखेरि जनतालाई मात्रै मार पर्ने अनि सवारी साधन तपाईँले हेर्नुहोस् तपाईँलाई मैले के अस्ति पनि भनेको छु अहिले पनि म के भन्छु भने यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता भएन भने यातायातको सवारीको भाडा बढ्छ अर्को अनि विकल्प मलाई देखाइदिनुहोस् न 13 रुपियाँ अहिले पछिल्लो अवस्थामा 13 रुपियाँ मूल्य यो असारको 27 गतेदेखि यता 13 रुपियाँ मूल्य वृद्धि भयो के जीवनजी अनि गाडी के पानीले चल्छ यो पानी छ नि यो पानी हालिदिउँ गाडीमा यो कुरा बुझ्ने कि नबुझ्ने अनि तपाईँहरू मिडियाले के भन्छ भने दादागिरी गरे व्यवसायले त्यसो नगरिदिनुहोस् न म त्यसो दादागिरी त्यतिखेर भन्छौ होला जतिखेर स्ट्राइक गर्नुहुन्छ म सञ्चारकर्मी साथीहरूलाई म विशेष के अनुरोध आग्रह गर्न चाहन्छु भने हाम्रो पीडा तपाईँहरू बुझिदिनुहोस् राजनीतिक दलका नेताहरूले त बुझेका छैनन् सरकारले त बुझेको छैन होइन विपक्षीमा आदि इत्यादि गर्ने जुरुक यसो उठेर यसो विरोध गरे जस्तो गर्छ आफ्नो उसको लागि तर सत्तामा हुँदा न हिजो न आज होइन मैले अघि भने नि कहाँबाट केबाट फुट्यो झन्न 69 सालदेखिको एउटा अन्तर्देशीय 69 सालदेखिको वैज्ञानिक भाडालाई 28% यसो एउटा सामान्य रूपमा हाम्रो चाहिँ पेसा खरानी भएको अवस्थामा सामान्य रूपमा यति ठुलो लगानी डुब्न लागेकोमा सामान्य रूपमा एउटा चाहिँ 28% भाडा समायोजन गरेर अन्तर्देशीय त्यो पनि प्रदेशहरूको भएको छैन तपाईँलाई क्लियर आएको कुरा होइन अन्तर्देशीय गरेको छ भाडा विभेद गरेको छ यो के देश यो देश चाहिँ यो नेपाल देश हो यो भुटान श्रीलङ्का पाकिस्तान भारत सबै मिलेको यो देश हो खण्ड हो त सङ्घीय सरकारले 28% भाडा बनाइसकेपछि त्यसको मापदण्ड बनाइसकेपछि अरू त्यही जानुपर्ने होइन र प्रदेशै पछिको नियम छ प्रदेशै पछिको कानुन छ म त के भन्न चाहन्छु तपाईँको ग्लोबल टेलिभिजन जतिसुकै आरोप लाग्यो जतिसुकै कुरा प्रदेश अभिशाप भयो यातायात क्षेत्रलाई हामीले यो मुलुकमा ठुलो लडेर ल्याएको यो चाहिँ यातायात व्यवसायहरूको यातायात मजदुरहरूको
या त नेपालका यातायात क्षेत्रको ठुलो कन्ट्रिब्युसन छ यो मुलुक संघीयताप्रति आपत्ति हुन गयो। मुलुक परिवर्तन गर्दाखेरि, मुलुकको राजनीतिक परिवर्तन गर्दाखेरि विभिन्न समयमा ढालको रूपमा प्रयोग गरेर यो मुलुकका राजनीतिक दलहरूले आफू सत्तामा पुगेपछि हामीलाई नो र हाम्रा देशभरिका व्यवसायीहरू हामीहरू पनि एक विभिन्न राजनीतिक पार्टीमा गएर चाहिँ पुरा के भन्छ जिउै हालेर हिँड्यौँ। अहिले पार्टीका अधिवेशन के भन्छ चलिरहेका छन्। हाम्रा यातायात व्यवसायका लिडरहरू, हाम्रा यातायात व्यवसायका सबै साथीहरू अहिले पार्टीको चाहिँ के कार्यक्रममा व्यस्त भएर हिँड्नु भएको छ। तर व्यस्त भएर हिँडुला, तर नीति बन्ने ठाउँमा अहिले त भनेको छ भर्सक नीति बनाउने ठाउँमा पुग्न सक्नुहोस् है, नत्र भने खालि झोले मात्रै नगर्नुहोस्। झोला मात्रै बोकेर के भन्छ भने पार्टीको झोला बोकेर अब यो मुलुकमा केही हुँदैन। मैले त क्लियर भनेको छु, यो मुलुकमा पार्टीका झोले बनेर होइन, नीति बनाउने ठाउँमा जान सकिन्छ भने अगाडि बढौँ, होइन भने झोला बोकेर हिँडेको छ। अनि यातायात व्यवसायको लिडर बनाएको छ, नेता बनाएको छ, अनि यातायात व्यवसाय खरानी बनाएको छ, लगानी खरानी बनाएको छ। यो कुरा मैले यो विशेष कार्यक्रम मार्फत मैले साह्रै अत्याचार भएको कुरा मैले जानकारी पनि गराएँ। यहाँ सक्षम हुनु भएन होइन त सिधै हेर्दा। हामी सङ्गठनको रूपले, छात्र सङ्गठनको रूपले म सलोट गर्छु र त्यहाँ हामी जो ढङ्गबाट हामी खटेका छौँ यो मुलुकले हेरेको छ। म के मेरो व्यक्तिगत कामको लागि म खटेको, यो देशका व्यवसायीहरूको लागि, जनताको लागि केही सुविधा दिउँ भनेर नै खट्न खोजेको। तर सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने, सवारी साधनको मूल्य वृद्धि गर्ने, कर मरुन्जेल लगाउने। आज बागमती प्रदेशमा जति कर त कहीँ पनि छैन हेर्नुहोस्, या त सवारी साधनमा। अनि सार्वजनिक सवारी साधनमा तपाईँ मरुन्जेल कर लगाउनुहुन्छ, अनि कहाँबाट यातायात व्यवसायले चाहिँ सस्तो सुलभ ढङ्गबाट सेवा दिन सक्छन्? जीवनजी मलाई भनिदिनुहोस् त। आज परदेशै पिछेको चाहिँ आफ्नो नियम छ। त्यस कारणले परदेश त हामीलाई अभिशाप भइसक्यो, यो त खारिज भए पनि हुन्छ। हामीलाई मतलब छैन यो। सर ठिक छ, यहाँले आपत्ति जनाउनु ठिकै पनि हो, किनकि सङ्घीय सरकारले असार 29 गते 28% भाडा वृद्धि गर्यो, तर बागमती प्रदेशले 3 महिना लाग्यो र 23% वृद्धि गर्यो। तर यहाँहरू 28% भाडा वृद्धिलाई मान्यता दिएर भाडा लिइराख्नु भएको छ भन्ने आरोप लागिरहेको छ। यसमा अलिकति क्लियर गरिदिनुहोस् है यो कुरा। जीवनजी, हामीले निर्णय गरेको भन्दा ल्याउ त महासङ्घले भन्दैन, तर यहाँ कसले गरायो त्यो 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 गर्ने वातावरण केही मिडियामा हेर्दा यति रुपियाँ उठाउँदै यति यो भनेर पनि आएको छ। तर के भन्छ भने हेर्नुहोस्, के भन्छ, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, नेपाली व्यवसायी राष्ट्रिय महासङ्घका सदस्य संस्थाहरूलाई देशभरि बनाएको छु, ठुलो तपाईँहरूलाई अन्याय परेको छ। मैले भने नि 5वटा प्रदेशमा त अहिले पनि भाडा समायोजन भएको छैन होइन। अन्तर प्रदेशको भयो, के इन्ट्रेस्टले गर्यो त्यो थाहा छैन, जे गरिदियो। अब प्रदेशको 1 नम्बर प्रदेशमा 22%, बागमती प्रदेशमा 23%। यस्तो पनि हुन्छ काहीँ? यस्तो पनि काहीँ हुन्छ? अनि के भन्छ भने चोरेर चाहिँ के गर्छस् गर भनेर सरकारले बाटो देखाउनुहुन्छ। हामीले स्ट्रङली बोल्ने, जो सङ्घीय सरकारले 28% भाडा समायोजन गरिरहँदा अन्य प्रदेशको एकैचोटि गएको भए तपाईँ कुनै हालतले पनि यहाँहरूले 28% भाडा वृद्धि गर्दा देशव्यापी वृद्धिको कुरा होइन, समायोजन ल ठिक छ, समायोजन गर्दा 7 प्रदेशमा 28% को समायोजन भनेर सहमति गरे हो कि होइन? हाम्रो सहमतिको कुरै होइन, सरकारले निकालेको विषयवस्तु हो। वैज्ञानिक भाडा प्रदेश सरकारले हस्तक्षेप गर्न पाउने अधिकार केन्द्र सरकारले दिएको, यही त गलत भयो होइन। अरू कुरामा तपाईँ यहाँ सुन्नुहोस्, एउटा मोटरको मूल्य, एउटा टायरको मूल्य झापामा गएर किन्दा पनि त्यही दाम हो, काठमाडौँ किन्दा पनि त्यही हो, पोखरामा किन्दा पनि त्यही हो, धनगढीमा गएर किन्दा पनि त्यही हो टायर हो। तेलको मूल्यमा 20-25 पैसा 50 पैसा कहीँ पहाडी मुलुकको त्यो राखेका छन्। तर सबै कुरा चाहिँ सङ्घीय सरकारले निर्धारण गरे अनुसारको चाहिँ तय भएर जाने। अनि यातायातको सवारी साधनमा चाहिँ यस्तो विभेदकारी निर्णय गरिरहँदा, अन्यपूर्ण निर्णय गरिरहँदा आज तपाईँ सुन्नुहोस्, के भन्छ भने त्यो वैज्ञानिक भाडाको हिसाबले अहिले पेट्रोलियम पदार्थको 13 रुपियाँको त कुरै छोडिदियो, यो 13 रुपियाँको त सबै त्यतिकै बसिरहेको छ। पहिलादेखिको 69 सालदेखि जो 28% निर्णय गर्यो त्यो वैज्ञानिक भाडाको सिस्टमलाई समाएर गरेको, त्यो 27 गतेदेखि यता आएर 13 रुपियाँ वृद्धि भइसक्यो, मूल्य वृद्धि भइसक्यो आयल निगमको। अनि यो सवारी चल्न सक्छ अब। ठिक छ सर, मैले भन्न खोजेको के भने जुन 28% को भाडा एडजस्टमेन्ट यहाँले भन्नुभयो, समायोजनको कुरा चाहिँ देशव्यापी रूपको समायोजनको कुरा थियो कि प्रदेशले आफ्नो छुट्टै व्याख्या चाहिँ विभिन्न तरिकाले के भन्छ भने संविधानले स्पष्ट होइन। सुन्नुहोस् न, संविधानले यसो दिएको छ, भाडा के भन्छ समायोजन गर्नको लागि सङ्घीय सरकारले एउटा, प्रदेश सरकारले एउटा, स्थानीय सरकारले एउटा भनेर 3टा कुराहरू दिएको छ। नीतिगत तहमा बाजियो होइन, नीतिगत तहमा हो। त्यही त मैले यहाँ अभिशाप भयो भनेको कारण त्यही हो के। पहिला त के भन्छ भने सङ्घीय सरकार, केन्द्रीय सरकारले, सिंहदरबारले एउटा निर्णय गरिसकेपछि, विभाग सरकारले निर्णय गरिसकेपछि तलैसम्म एउटा जाँदैन थियो। तपाईँहरूले इतिहासमा अहिलेसम्म यस्तो खालको भाडा देख्नु भएको थियो? त्यस कारणले गर्दा
त्यो जुन किसिमको निर्णय भएको त्यो एकैचोटि खर्रै जाने हो नि त होइन। काठमाडौँबाट तपाईँ सुन्नुहोस्, बागमती प्रदेश नारायणघाट पुल्चोकको भन्दा बागमती प्रदेश, अनि लुम्बिनी प्रदेश कहाँ भन्दा नारायणीको पुल कटिसक्दा पारिपट्टि, पुल्चोकको पारिपट्टि जो 50-100 मिटर छ होला, 100 मिटरको हारा 200 मिटरको हारामा फेरि अर्को भाडा छ। हेर्नुहोस्, त्यस कारणले यस्तो किसिमको अन्यलपूर्ण कुरा राखेर चाहिँ अनि यातायात काम गर्ने कामदारहरूले अब नीतिमा सुधार ल्याउनतिर लाग्नु पर्यो कि त केन्द्रीय सरकारले सम्बन्धित ठाउँमा स्थान हेरेर कति प्रतिशत समायोजन गर्नुपर्ने गर्नु मात्रै भनिदिनु पर्यो होइन। 28%, 25%, 50% किन भन्ने होइन भनेदेखि प्रदेश सरकारले, केन्द्र सरकारले दिएको 28% समायोजन हुनु पर्यो भन्ने बिल्कुल मात्रामा सङ्घीय सरकारले र या चाहिँ कसरी राख्छ सङ्घीय सरकारले प्रदेशका सबै मान्छे बोलाएर राख्ने हो कि होइन। छलफल भयो कि भएन? हामी छलफल भयो, हामीले दिएको छलफल त हामीले के भन्छ भने यत्रो बुकलेट छ, बुकलेटै सरकारले यातायात व्यवस्था विभागले र सङ्घीय सरकारले यत्रो बुकलेटै निकालेको छ। बकाइदा सूचकहरूको इन्डिकेटेड जो 13वटा सूचकहरू छन्, यो सूचकको आधारले यो बढ्यो भने एकदम पारदर्शी ढङ्गले उसले चाहिँ अझ राखेर अझ बेसी नै 28% भन्दा बेसी नै मूल्य समायोजन हुन्थ्यो। किनभने 69 सालदेखिको यहाँ अहिले भ्रम छर्ने 69 सालदेखिको मूल्य भाडालाई समायोजन नगर्ने 65% को जो विषय छ। अनि पेट्रोलियम पदार्थको छुस त्यो बढेको यस्तो तलमाथिको देखाइदिने, त्यस कारण जनतालाई अन्यल पारेर त्यही अन्यलले अस्ति आयल निगमको चाहिँ प्रवक्ताले तपाईँहरूको भाडा वृद्धि समायोजन गरिदिएको छ भनेर उफ्रेको कारण पनि त्यही हो। उहाँले केही बुझ्नु भएको छैन। मेरो पनि त्यतिखेर आपत्ति के थियो भनेदेखि तपाईँको विषय बोल्नुहोस्, मैले पहिला बोलिसकेका थिएँ, अनि त्यसपछि आयल निगमको पालो आयो, प्रोटोकलले पनि त्यो त्यसरी राख्यो होइन, हाम्रा कुराहरू उठेपछि जवाब दिनको लागि। तर उहाँले यातायात व्यवसायको भाडा वृद्धि समायोजन गरिदिएको छ भनेर जनतालाई अन्यल गर्ने, जनतालाई अन्यलपूर्ण ढङ्गको अभिव्यक्ति दिएपछि अनि मैले गरेर त्यहाँ तपाईँ आफ्नो कुरा बोल्नुहोस्, भाडा समायोजनको फेरस्ती तपाईँले बुझ्नु भएको छैन। तपाईँ तेलको मूल्यमा कहाँ बोनस खानुहुन्छ, कता कता लानुहुन्छ, कसलाई कुपन दिनुहुन्छ, कसलाई टोकन दिनुहुन्छ। यो मुलुकका सबै पार्टी दल भन्न त मिडियामा कसैलाई पनि टोकन दिएको छैन। यो देशका सबै पार्टी तह सबै मान्छेहरूलाई चाहिँ टोकन दिएर चाहिँ तेल चाहिँ टोटल रूपमा चाहिँ मिसयुज भएको छ। त्यसको प्रमाण भएपछि मात्रै बोल्न ठिकै छ, त्यो समय आउला। ठिक छ त्यो पनि हो। बिहारको उपभोक्तावादीहरूसँग पनि अलिकति आक्रोश जस्तो देखियो नि होइन। उपभोक्तावादीहरू होइन, 1 रुपियाँ यताउतिको विषयमा उहाँ त अधिकार सम्पन्न हुनुहुन्छ। एकजना उपभोक्तावादीहरू नेताहरू बोल्नुभयो, खोइ कहाँनिर अरू बोल्नुभयो देख्नुभयो। आज 5-6 दिन भइसक्यो। अनि राजनीतिका नाममा अगाडि बढाएका छन् जस्तो देखियो। बिल्कुल मात्रामा राजनीतिक आडमा आफ्ना ढङ्गबाट पार्टीहरूले आफ्ना उपभोक्ताका सङ्गठनहरू बनाएका छन् होइन, कमिटीहरू बनाएका छन्। त है भनिसक्दा उसको फेरि ब्याग भइहाल्छ। सबै भारतीय सङ्गठनको कुरो त्यही हो। तपाईँ हामीले बुझेको कुरा मलाई किन बोल्न लाउनुहुन्छ? तपाईँले सबै नेपाली सञ्चारकर्मीहरूले नबुझेको कुरा होइन, खोज पत्रिका बोल्दा र यहाँले बोल्दा फरक पर्छ नि। त्यो कुरा ठिक हो, तर सबैले सबै कुरा बुझेको छ होइन। त्यस कारणले सबै राजनीतिक आडमा आस्था, मैले भने नि मेरो व्यवसाय क्षेत्रका चाहिँ उहाँ पार्टीको भोट माग्न हिँडिरहेका छन्। प्रत्यक्ष रूपमा देख्नुहुन्छ नि त, त्यो भएर यहाँसँग सोधे। ठिक हो तपाईँहरूले भन्नु ठिक हो। त्यस कारणले यो विभिन्न आभरणमा, पार्टीको आभरणमा होइन, एनजिओ आइएनजिओहरू विभिन्न छन् नि, त्यो पनि पार्टीको आभरणमा बसेका छन् नि होइन, सबै कुरा छन्। तर मैले फेरि भन्दा जसले ठोक्छ, जसले अभिष्ट पुरा गर्नको लागि आज ढाल बनाएको यातायात क्षेत्र, हिजो चाहिँ यो मुलुकको परिवर्तन, हिजो जनयुद्धदेखि लिएर 62-63को आन्दोलनदेखि हिजो 46 सालदेखि सबै उसमा अहिले अब यी सबै पार्टीहरूलाई देशभरिबाट मान्छे बोकिदिनु परेको छ। नेपालभरिबाट अधिवेशनहरू चल्दैछन् होइन, पार्टीका सबै चल्दैछन्। त्यस कारणले यो मैले के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण राजनीतिक दलहरू, पार्टीहरू, तपाईँहरू जनताप्रति उत्तरदायित्व होइदिनुहोस्, पेसा व्यवसायप्रति उत्तरदायित्व होइदिनुहोस्। एउटा क्षेत्रलाई प्रयोग भइदिनुहुन्छ नि। बाबा तपाईँ यहाँ सुन्नुहोस् नि, एउटा अस्ति एउटा मिडियामा चाहिँ मलाई ग्यालेक्सी टेलिभिजनमै मलाई सोधेको थियो होइन, त्यो लालमोर कार्यक्रम मार्फत मलाई सोधेको थियो। के भन्छ भने यो व्यवसायहरूले के भन्छ, डी साहबले पनि भन्नु हो, त्यही कागजपत्र बनाउँदा घुस लिने दिने काम हुन्छ अनि कागजपत्र सजिलै हुन्छन्। बाध्य बनाएको छ जनतालाई। तपाईँ अहिले यातायात कार्यालयमा तपाईँ लाइसेन्सको तपाईँ लाइन हेर्नुहुन्छ रिनोको, यस्तो पनि हुन्छ। अनि प्रविधि र अनलाइन चाहिँ सरकारले पहिला चलाउने कि नचलाउने, तपाईँ आज छातीमा हात राखेर कुरा गर्नुहोस्। जीवनजी छातीमा हात राखेर भन्नुहोस्, नेपाल सरकारले चलाएको कुनै पनि निकाय आज जो चालक अनुमति पत्र, जो सबैभन्दा सवारी चलाउँदाखेरि त्यो चालक अनुमति पत्र बिना सवारीबाट दुर्घटनामा त्यो ज्यान मारा हुन्छ। त्यस्तो संवेदनशील विषयमा आज मान्छेको हालत देख्नु भएको छ नि। तपाईँले लाइन देख्नु भएको छ नि, त्यो कहाँ त भन्दा यातायात कार्यालयमा। तपाईँले तपाईँको मोटरसाइकल, तपाईँको गाडी, मेरो बसको फाइल तपाईँ जानुहोस्, सिधा भेट्नुहुन्न तपाईँले। त्यो कर्मचारीले पनि भेट्दैन। तर एकछिन त्यहाँ गर्नुहोस्, बाहिर बिचौला छ नि दलाल, त्यो दलाल 1 मिनटमा त्यो कागज भेट्नुहुन्छ तपाईँले। त्यो दलालले आफै लुकाएर राख्नुहुन्छ। त्यहाँ यति ठुलो सेटिङ उनीहरूको चलेको हुन्छ।
अनि यस्तो कुराबाट कसरी नेपालको चाहिँ एउटा कुरामा चाहिँ स्पष्ट हुनु है सर यो कुरा तपाईँ मलाई एउटा कुरा चाहिँ स्पष्ट बताइदिनुहोस्। अब सङ्घीय सरकारले निर्धारण गरेको प्रतिशत मान्य गरेर यहाँहरू डिक्लेयरी रूपमा भाडा लिने कि प्रदेश सरकारले तोकेको 23% को लिने, यति कुरा चाहिँ डिक्लेयर हो। तपाईँले ठ्याक्कै हान्नको लागि कुरा गर्नुभयो होइन। यो कुरा सबैले देशभरि सबैले बुझेर हुन्छ। 28% एउटा देशमा, एउटा नेपालमा, हाम्रो राष्ट्र, हाम्रो देश नेपाल हो क्या हाम्रो होइन। यी के बनायो मलाई पनि अब त हामी सबै यातायात व्यवस्था त इरिटेट भइसकेको छ होइन। तपाईँले एकै शब्दमा भन्नुपर्दा के भन्छ भने 28% सङ्घीय सरकारले भाडा समायोजन गरेको छ। त्यहाँ भन्दा यातायात व्यवसाय तल हट्दैन। तलको कुरा होइन भने अब त 28% को कुरै होइन नि। अब त पेट्रोलियम पदार्थको आजसम्मको मूल्य वृद्धि एडजस्टमेन्ट नहुँदासम्मको अवस्था 28 गते 29-27 गते मन्त्री स्तरीय जो निर्णय भयो त्योभन्दा पहिलाको विषय, त्योभन्दा यता खोलो धेरै बगिसक्यो के। धेरै पेट्रोलियम पदार्थको मूल्य 13 रुपियाँ वृद्धि भइसक्यो। त्यस कारणले गर्दा मैले अहिले ठ्याक्कै तपाईँलाई के भने नेपाली आदिवासी राष्ट्रिय महासङ्घको बैठक चाँडै बस्दैछ। म महासचिवले अहिले नि तपाईँलाई यहाँबाट घोषणा गरेर हिँडिहाल्ने अवस्था छैन। हामी विभिन्न जिल्लाको चाहिँ छलफल कुराकानी पनि गरिरहेका छौँ, त्यो लागिरहेका छौँ। प्रदेशहरूको छलफल पनि कुराकानी गर्दैछौँ। त्यसपछि हामी हत्तसँगले महासङ्घको बैठक बसेर हाम्रो क्लियर कुराहरू पनि आउँछ र आउनु पनि अब जरुरी ठिक छ। गाडी चलाउनु सर कहिले काहीँ दुःख दिनुहुन्छ कि जनताहरूलाई, यहाँको मुद्दा हुन्छ राज्यसँग दुःख पाउँछ जनताले, ट्राई गरिदिनुहुन्छ क्या? नै तपाईँले नेपालको यातायात क्षेत्रले काहीँ स्टे गरेको देख्नु भएको छ अहिले? होइन तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने हामीले के भन्छ 74 सालमा चाहिँ यातायात व्यवसायका मुद्दाका विषयमा जो कुरा उठान गऱ्यौँ त्यहाँबाट एउटा सबैभन्दा विरोधी हामी नै हौँ। अब यो मुलुकमा जसले पनि प्रयोग गर्ने आन्दोलन बन्द आफ्नो अभिष्ट पुरा गर्नको लागि प्रयोग गर्ने भनेको सार्वजनिक सवारी साधन हो। यसलाई चाहिँ सबै राजनीतिक दलहरूमा शीर्षस्थ तहमा गएर हामीले ज्ञापन पत्रहरू दिएर अब यो मुलुकलाई चाहिँ बन्दबाट एकदम मुक्त राख्नुपर्छ। बन्द यो देशले अब थाम्न सक्दैन होइन। सवारी हामीलाई चाहिँ प्रयोग गर्ने वातावरण तपाईँहरूले नगराउनुहोस् भनेर बन्दबाट सबैभन्दा आजित भएको घन्टामा मिनेटमा जिल्लामा गाउँमा इलाकामा होइन देशमा चाहिँ बन्द हिजो त्यति ठुलो बन्दबाट हामी आजित भएका जनताहरू हामी त्यो मान्यवा पक्षमा छैन। तर हाम्रो सभा तपाईँ पत्रकारले हडताल गर्दा के गर्दा तपाईँले फ्यान डाउन गरिदिने हो, यो टेलिभिजनै नचलाउने हो तपाईँहरू होइन र। हाम्रो सभा हाम्रो हतियार भनेको पनि यातायात हो, हामीले गर्दा हुने हो। यो बन्द हिजो अस्ति जो पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो रिपोर्ट्स गर्मा अथवा प्रेस विज्ञप्ति हामीले जारी गरेर देशमा प्रेस विज्ञप्ति जारी गरेर हामीले बन्द गर्दा हुने हो। किनभने हाम्रो साधनै त्यही हो त। हामीले त हलो कोदालो बन्द गरेर हलो जुत्ता बन्द गर्ने त होइन नि हामीले। तपाईँहरूको जस्तो नागरिकलाई असर गर्ने सुन्नुहोस् न यहाँ सुन्नु नागरिक हेर्नुहोस्, नागरिकलाई चाहिँ दुःख पक्का यो मुलुकमा नागरिकले होस् सबै जनताले यति दुःख पाएका छन् त्यसमा कल्पना नगरौँ। आज यो देशको यो राष्ट्रको कुनै पनि विश्वको सबैभन्दा सुप्रिम पावर लिएर बसेको न्यायालयको अवस्था हेर्नुहोस् त काहीँ नभएको जात्रा हाँडी गाउँ। आज अब म कसैको पेसाप्रति होइन अधिवक्ताजीहरू न्यायालयका चाहिँ सर्वोच्च अदालत जस्तो न्यायालय जो मुलुकका नेपाली जनतालाई न्याय दिनु पर्यो, आज कति चालकहरू हाम्रो जेलमा बस्नु परेको छ। बन्दी प्रतिकरणका मुद्दा शुद्ध नहेरेर जो ढङ्गबाट आज उठेको छ, तपाईँ सञ्चारकर्मी लगायत सबैले कुरा उठान पनि गर्नुभएको छ। यसको निकास यति यो देशमा त यसो हेर्दाखेरि विदेशीहरू पनि आउँदैनन् के अब जस्तो देखिसक्यो। अब कहाँ चाहिँ न्याय खोज्ने, न्याय जहाँ दिने ठाउँको अवस्थै त्यही छ। त्यस कारण अरू नेपाली जनतालाई त तपाईँ हामीलाई त कसले दिने अब न्याय त कसले दिने न्याय। त्यस कारणले मैले अघि भने काहीँ नभएको जात्रा हाँडी गाउँ नेपालमा पटक तपाईँहरूले देखेका छौँ। यसको अन्त्य हुनुपर्छ, यसको निकास आउनुपर्छ। यो मुलुकका राजनीतिक पार्टीहरू म फेरि अनुरोध गर्छु तपाईँहरूलाई फेलरको बिल्ला, तपाईँलाई फेलर भएको राजनीतिक दलहरू यो मुलुकबाट फेलर भएको कुनै दिन घोषणा जनताले नगरून्, त्यो वातावरण नबनोस्। यो देशका पेसा व्यवसाय लगानी गर्ने लगानीकर्ताहरूको तपाईँहरूले त अन्याय नगर्नुहोस्। यही मुलुकको चाहिँ नेपाली सबै पेसा व्यवसायको लगानीबाटै तिरेको करबाट तपाईँहरू सबै चल्नुभएको छ। यो देश चल्ने हो, दलका पार्टीका नेताहरू पनि सबै कार्यकर्ताले तिरेको लेबीबाट तपाईँहरू चल्ने हो। त्यस कारणले अन्याय भएको छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो पपुलर ग्लोबल टेलिभिजन मार्फत बिहानको टाइममा तपाईँहरू कोही झुकेर हेर्दै हुनुहुन्छ यो टेलिभिजन भने सम्मान्य प्रधानमन्त्री बालुवाटारदेखि सिंहदरबारदेखि सबै राजनीतिक दलहरूलाई म अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, तपाईँहरू बोल्नुहोस्। जनताको यो अन्तिम यो परिस्थितिमा यो समस्यामा तपाईँहरू बोलिदिनुहोस्। यसो झाडा टार्ने काम भातृ सङ्गठनले नगरिदिनुहोस्। सशक्त रूपले
आउने भनेर जो बोलेका भिजुअलहरू फुटेजहरू तपाईँहरूको मिडियाहरूमा छन्, तपाईँहरूको टेलिभिजनमा छन्, कैद गरेर राख्नु भएको छ। तपाईँ ग्लोबल टेलिभिजन सबै संसारकर्मीले राख्नु भएको छ। हामी कुनै पनि हालतले घरमा गएर के भन्छ भने नेताहरूको घरमा गएर खबरदारी गर्छौँ र यो अविलम्ब ढङ्गबाट विड्रो गराउँछौँ भने, तर विड्रो गराउने नाममा मलाई के शङ्का लागिरहेको छ भने म हेरिरहेको छु, सूक्ष्म ढङ्गबाट हामीले हेरिरहेका छौँ। के चाहिँ लागेको छ भने 75 रुपियाँ ग्यासको मूल्य भएको छ, कतै 20-25 रुपियाँ घटाइदिने, अनि तेलको मूल्य पनि 1 रुपियाँ जति घटाइदिने साह्रै करायो भनेर, अनि घट्यो भनेर फेरि मिडियाले पेट्रोलियम पदार्थको मूल्य वृद्धि घट्यो, यो या के भन्छ विद्यार्थीको ठुलो आवाजको कारणले फलानुको कारणले गर्दाखेरि घट्यो भनेर। अनि त्यसो त राज्यको दायित्व हो आम नागरिकलाई हेर्ने, होइन? सब व्यवसायिक पेसासँग आबद्ध हुनेहरूले त आफ्नो अधिकारका लागि लडि नै हाल्छन्। अहिले ठ्याक्कै गरिदिने अब के? अब गरिदिने के हो भने अहिलेको मूल्य घटाइदिने जीवनजी एकदम त्यो किन हामीलाई चाहिएको छ भने पेट्रोलियम पदार्थको 13 रुपियाँ 27 गतेदेखि अहिलेसम्म जो आएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि छ त्यो तत्काल रूपमा विड्रो गरिदिनु पर्यो, फिर्ता गरिदिनु पर्यो कि राज्यले। राज्यको कुन ढुकुटीबाट कुन कोषबाट हाल्नु पर्यो कि अहिले आपतमा छ कि जनता यत्रो कोभिडबाट दलदल र मुलुकको यो राजनीतिक अहिलेको पछिल्लो अवस्थाको घटनास्थल 1 वर्षको घटना परिघटनाले सबै खत्तम भयो के, ध्वस्त भएको छन् कि जनताहरू, पेसा व्यवसाय खत्तम भएको छन्। अलिअलि हाम्रो यातायात अलिअलि बौराउन लागेको छ कि यातायात चलिदियो भने नि म जनताहरूलाई अनुरोध नागरिकलाई अनुरोध गर्न चाहन्छु, यो यातायात सबै ठाउँमा चलिदियो भने तपाईँहरूको सबैको पेसा व्यवसाय चल्छ के। तपाईँहरूले यातायातलाई नहेप्नुहोस् के। प्लेनले माथि दाइँ गर्दाखेरि तपाईँहरू कोही बोल्नुहुन्छ, पहिले प्लेनको चाहिँ विरोध गरेर प्लेनको मूल्य त आफै बढेर गयो त। यो कुरामा खोइ कहाँ गए, खोइ त्यो विलासिताको होला, ठिक छ त्यो बढो, के गर्छ आफ्नो तमरा। तर तल्लो तहको वर्गलाई दिने सेवा सार्वजनिक यातायात हो, मालवाहक ढुवानी साधन हो, यात्रुवाहक सवारी साधन हो। आज ट्याक्सीको भाडा हेर्नुहोस् त तपाईँ, ट्याक्सीको बदनाम गरिएको छ देशभरि, ट्याक्सीको बदनाम गरिएको छ। अनि 69 सालदेखिको अहिलेसम्म ट्याक्सीको भाडा समायोजन भएको छैन। त्यो कसले गर्ने अरे भन्दा स्थानीय सरकारले। अनि अब ट्याक्सीको यस्तो खालको विधि नियम संविधान कस्तो ल्यायो तपाईँ हामीले भनेदेखि अचम्म लाग्छ कि। अनि आज त्यो ट्याक्सी व्यवसायलाई अब उसले जे पनि गर्ने भयो नि त, ए बाबा चोरेर खा त लुटेर खा भन्ने ठाउँ चाहिँ कसले दियो त? सरकारले दिइरहेको छ नि। एउटा विधि सिस्टमबाट तपाईँहरू चल्नु भन्यो भने हामी स्ट्रोङली ढङ्गबाट तोकिएको भाडाभन्दा कसैले बेसी लिन्छ भने त्यसको पर्मिटसम्म सिज गर्ने ढङ्गको हामी त्यतिसम्म हिम्मत राख्छौँ। तर समय अनुकूलको जे वातावरण छ त्यो त गरिदिनु पर्यो नि त। आयल निगममा चाहिँ स्वचालितको नारा जाने अनि यातायातमा चाहिँ केही पनि नजाने। यहाँहरू स्वचालितमा तयार हुनु? हामी एकदम तयारी। स्वचालित 2065 पदार्थको मूल्य घट्यो भने फेरि मात्रामा म एकदम दावाका साथ भन्छु, एउटा मात्रै फ्याक्टरलाई हेरेर हुँदैन। 65 सालमा चाहिँ जो वैज्ञानिक भाडाको चाहिँ विभिन्न इन्डिकेटरबाट सरकारले वैज्ञानिक भाडा बनायो, त्यो यदि ठिक छैन भने त्यसलाई रिभ्यू गर्नु पर्यो। छ भने त्यो सरकारले बनाएको नियम ऐन कानुन पालना नगराउने यार, त्यो यदि भएको खण्डमा कसैले पनि वैज्ञानिक भाडाको सिस्टमबाट चाहिँ स्वचालित प्रणालीसम्म लाँदाखेरि बेसी त्यहाँबाट त्यो पूर्ण रूपले कार्यान्वयन यदि भयो भने म सरोज छिटोलाले हेर्नुहोस् जस्तो सुकै कुर्बानी गर्न पनि तयार छु। भाडा सरकारले तोके भन्दा बेसी कसैले लिँदैनन्, लिन पाउँदैनन्, होइन? अझ हामी लियो भने कारवाही गर्छ। बडा हदैसम्मको अब तपाईँलाई यो सबै किसिमको वातावरण तपाईँहरू गरौँ, तपाईँ हामी लागू, होइन? भाडा के हो क्लियर रूपमा आइदिनु पर्यो। मैले अहिले भने नि विभिन्न प्रदेशको कुरा गरेँ, तपाईँहरू अब आफै व्याख्या गर्नुहोस्। आज भाडा समायोजन भयो भनेर अस्ति व्याख्या गर्नु त समय भएन, किनभने मैले बोलिसकेपछि अर्को तहले क्रस गरिदिएको थियो। त्यस कारणले मैले अहिले क्लियर तपाईँहरूलाई तस्बिर गरिदिएको छु। अन्तर्देशीय सङ्घीय सरकारको भाडा समायोजन भएको छ। 2टा प्रदेशको त्यो पनि लङ्गडो ढङ्गबाट 22% र 23% भएको छ। फेरि पनि सुन्ने गरी देशभरिका सबै निकायलाई, सरकार निकायलाई मैले सुन्ने गरी तपाईँको क्यामेरा मार्फत म निवेदन गर्दै के भन्छु भने गण्डकी प्रदेश 2 नम्बर प्रदेश, होइन? के भन्छ त्यसै गरेर लुम्बिनी प्रदेश, त्यसै गरेर कर्णाली र सुदूरपश्चिम 5वटा प्रदेशको र अरू लङ्गडा छन् 5वटा प्रदेशको त गरेको छैन। ट्याक्सीको भाडा अहिलेसम्म समायोजनको नाम निशानै छैन। तर गैर कानुनी ढङ्गबाट चलेका पठाउ टुटोल जस्ता गैर कानुनी ढङ्गबाट चलेका सवारी साधनलाई जति भाडा ल्याए पनि हुन्छ के। हिजोको बन्दले के गर्छ थाहा छ? नेपालभरि सबै सार्वजनिक सवारी साधन ठप्प भयो, बसे। 1-2 यसो अलिअलि फाटाफुट्टा भयो, काठमाडौँ बाहिर सबै बन्द भयो, होइन? राजधानीमा बसे। त्यो हाम्रो आफ्नै पीडा छ, किन बसे भन्ने पनि आफ्नै पीडा छ। तर के भन्छ भने पठाउ टुटोल जस्ताले भित्रभित्र सवारी यहाँको आपत्ति हो पठाउ र टुटोलहरूसँग?
आपत्तिको मैले तपाईँको कुर्सीमा आएर मैले टक सोको कार्यक्रम मैले लिन मिल्छ? म पत्रकार मिल्छ? म पत्रकार बन्नलाई जीवनजी मुद्दा उठेको पनि थियो, सबै ग्रुप सबै गेमलर छन्, खेलाडी छन्, गेम गरेको छ सबैले। मैले तपाईँहरूको कार्यक्रम टक सो, कुनै पनि सञ्चारकर्मीले चलाउने टक सो मैले केही नगरिकन मैले टेलिभिजन खोलेर म बस्थेँ, कुनै नियम विधि नबनाइकन उतै डाँडा महाराजतिर उता बानेश्वर चोकमा एउटा टेलिभिजन ठुलो खोल्यो भने म बस्न मिल्छ? तपाईँहरूको काम मैले गर्न मिल्छ? सबै मैले त्यो गर्नको लागि सबै किसिमको प्रक्रिया पुर्याउनु परेन? पत्रकारिताको सबै प्रक्रिया पुर्याएँ भने मैले त्यो काम गर्न पाउँछु। तर यहाँहरू नि गुपचुप बस्दिनुभयो, सामान्य मात्रै विरोध गरेर। होइन, तपाईँलाई यो महासङ्घको म महासचिव, म प्रवक्ता पनि हो महासङ्घको, मेरो आवाज तपाईँ आज हेर्नुहोस् होइन। र आवाज मात्रै होइन, सिंहदरबारदेखि सबै प्रदेशमा गएर हाम्रा फाटेका जुत्ताहरू हामी धाएको, सरकारलाई भर्छ कसैले नागरिकले दुःख नदेखिन एउटा नीति नियम सिस्टमबाट चल्नुपर्छ भने राम्रो ढङ्गबाट होइन। सिंहदरबारदेखि बालुवाटार पटक पटक सबै राजनीतिक दलहरू, नेताहरू, सबै पार्टी, सरकार सबैलाई आजित भएका छन्। अब तिनै अनुहारहरू, तिनै दलहरू, तिनै सरकारका नेताहरू बडो कसिनु भएको छ नि अब भोटको लागि होइन। मुलुकमा आउँदैछ नि, म अनुरोध गर्न चाहन्छु देशभरिका यता व्यवसायी साथीहरू, तपाईँहरू पनि पार्टीको एकदम पार्टीको चाहिँ भक्त भगवान बनेर नहिँड्नुहोस्। तपाईँहरू अलि माथि उठ्नुहोस्। यो मुलुकमा पार्टीभन्दा सबै नागरिकहरू अलि माथि उठ्नुपर्छ, पेसा व्यवसायका सबै मान्छे माथि उठ्नुपर्छ। त्यस कारणले मैले यहाँ पपुलर कुरा गर्न खोजेको होइन। पार्टीको भक्त हुने, पार्टीको काम को तहबाट पार्टीको काम गर्न कसैले केही नसक्ने, अनि के को चाहिँ तपाईँहरू झोले भएर हिँड्नुहुन्छ? त्यस कारणले म त अनुरोध गर्न चाहन्छु, अन्याय गरेको छ हामीले पनि यो मुलुकको, मैले भने परिवर्तनको लागि यो देशका पार्टी राजनीतिक दलहरूलाई भन्दा अर्को केही छैन, यी दलहरूलाई ठुलो सहयोग गरेको छ नेपालको यातायात क्षेत्रले, कुर्बानी गरेको छ हामीले। हिजो 62-63मा 13 दिन त्यतिखेर आन्दोलनका सुप्रिम कमान्डर स्वर्गीय गिरिजाप्रसाद कोइरालाको कमान्डमा चाहिँ सबै पेसा व्यवसाय सबै ग्यारेजमा राख्नुहोस्, सबै थन्किदिनुहोस्, जनआन्दोलन निक्लिनुहोस्, तपाईँहरूको सबै ब्याज छुट हुन्छ भनेर चलेका मान्छे। हिजो जनयुद्धबाट चाहिँ घायल भएको यातायात क्षेत्र, हिजो मधेस आन्दोलन, विभिन्न बाहनको आन्दोलन, क्षेत्री बाहुन के विभिन्न जात जातिबाट चाहिँ उठेका आन्दोलनमा नेपालको यातायात क्षेत्रले कति सहयोग होला, कति के गर्छ? यहाँहरूको योगदान महत्त्वपूर्ण छ, अहिले पनि महत्त्वपूर्ण छ, हिजो पनि महत्त्वपूर्ण थियो, अहिले पनि प्रत्यक्ष रूपमा एक दिन मात्रै यहाँहरूको यातायात सवारी साधन चलेन भने आम नागरिक चाहिँ आफ्नो गन्तव्यमा पुग्न सक्दैनन्। यहाँको भूमिका महत्त्वपूर्ण छ, सरकारले यहाँहरूलाई महत्त्वपूर्ण स्थान दिएर राख्नुपर्छ, त्यो एक ठाउँमा छँदै नै छ। तर यहाँहरूले पनि आफ्नो मोटरहरूलाई अलिकति चुस्त राख्नुहुन्न भन्ने एउटा आरोप पनि लाग्ने गरेको छ। म हजुरलाई अनुरोध के गर्न चाहन्छु भने कुनै मिडिया हाउस होस् या कुनै पेसा व्यवसाय चल्नको लागि होइन, आर्थिककै कुराकानी आउँछ, त्यो सवारीको हालत हेर्नुहोस्। होइन 1.5-2 वर्ष यत्तिकै गयो, हिजो गयो होइन, बाहना बनाएर यसो छोप्ने काम गर्छन् नै भन्छन् त्यहाँ तल बस्नेले, होइन नेतागिरी गर्छन् भन्छन् तल बस्ने त्यही भन्छन् होइन। तर हामीले जतिको स्ट्रङली कुराकानीहरू तपाईँ सञ्चारकर्मी जहाँ बोलाएको छ त्यहाँ गएर हाम्रा कुराहरू दिएका छौँ कि आज पनि तपाईँको यो कार्यक्रममा आउँदा हाम्रो मुस्किलले नै हामी आएर तपाईँहरूको पपुलर कार्यक्रम मार्फत केही कुराहरू दिनुपर्छ भनेरै म कहीँ अर्को ठाउँमा चाहिँ जान लागिरहेको थिएँ, त्यो समयलाई कटौती गरेर तपाईँहरूको यति महत्त्वपूर्ण समय पनि दिनुभएको छ। यसै गरी सञ्चारकर्मीहरूले तपाईँले जसै गरी प्रश्न सोध्न पनि म अनुरोध गर्न चाहन्छु, किनभने पाहुनालाई मैले अघि भने नि गेस्टहरूलाई छ नि अलिकति बोल्न दियो भने अनि कुरा अलिकति आज सुन्नको लागि आज ग्लोबल टेलिभिजन मार्फत निकै कुरा क्लियर भयो जस्तो मलाई लाग्छ कि यसै गरी 10-20वटा मिडिया अलि मैले भन्न खोजेँ नि, अब यहाँहरूले म्याद पुगिसकेका सवारीहरू पनि चलाइराख्नु भएको छ, ठिक हो, तपाईँले उठान गरेको होइन। अनि दुर्घटना निम्ति तपाईँले दुर्घटनाको बस पनि चल्दैछ होइन, सबै कुरामा हामी दुधले नुहाएको छौँ त हामी पनि भन्दैनौँ, हाम्रा कमजोरी पनि छन्, यति ठुलो इन्डस्ट्री हो होइन। त्यो पनि कस्तो भने कसैको नजर नपरेको, विरोधको लागि चाहिँ परेको, राम्रोको लागि नपरेको, राम्रा सवारी साथ 1.5 करोडको आज तपाईँले यो हाम्रो सडकमा छ नि, तपाईँहरू नागडुङ्गामा गएर टक्क एकचोटि खिचेर हामीलाई पनि आत्मसन्तुष्टि बनाइदिनुहोस् न। नागडुङ्गामा बसेर अनि तपाईँको कोटेश्वरमा बसेर यता चाहिँ विभिन्न नाका छन् नि हाम्रा, विभिन्न नाकामा गएर ती 1.5 करोडको गाडीहरू यी नेपालका सडकहरूमा यो चाहिँ के भन्छ त्यो जेसिबी हेभी इक्विपमेन्टले हो नि, इन्जिनियर नेपालको सडकको इन्जिनियर त छैनन्, केही पनि छैनन्, इन्जिनियर ठेकदार साहबहरूका
तिनै हेभी इक्विपमेन्ट छन्, जेसिबीहरू छन्, ठेकेदार साहबहरूको, उहाँले नै बाटो खन्नुहुन्छ, हाम्रो गाडी त्यहाँ जबरजस्ती पठाउनु पर्ने बाध्यता हुन्छ। नेपालका इन्जिनियर, सरकारी इन्जिनियरले त अनुसार त यो देशको बाटो एउटा सडक एउटा नाम निशानै बनेको छैन, कहीँ पनि छैन। तर खैर जे होस्, पछिल्लो अवस्थामा केही सडकहरूमा सुधार भएको छ, त्यो पनि सहरी क्षेत्रहरूमा। ग्रामीण क्षेत्रका त जति पछिल्लो अवस्थाको दुर्घटना तपाईँले देख्नुभयो, त्यो दुर्घटना पनि पहाडी मुलुकका पहाडी एरियामा जो ग्रामीण क्षेत्रमा जो चालकका मृत्यु मुगुदेखि विभिन्न ठाउँमा भएका छन् होइन, त्यहाँ तपाईँले देख्नुभयो। त्यस कारणले पुरानो सवारी साधनको कुरा तपाईँले जो उठान गर्नुभयो, पुरानो सवारी साधनको मापदण्ड र त्यो पुरानो भयो भनेर नाप्ने तपाईँ मेरो मुखले होइन के, यहाँ त मुखले नापियो। 20 वर्षे सवारी साधनमा ट्याग लगायो, कसले भन्दा सरकारले आफै ट्याग लगायो। ए बाबा गाडी ठिक छैन 5 वर्षमा स्क्र्याप गरौँ होइन, 7 वर्षमा गरौँ, ठिक छैन भने त ल्याएको भोलिपल्टै त्यसलाई चाहिँ के ठिक छैन। तर त्यो जाँच्ने प्रविधि जो के भन्छ फिटनेस सेन्टरको नाममा कतिवटा फिटनेस सेन्टर भयो अहिलेसम्म। एउटा फिटनेस सेन्टरलाई तपाईँले देख्नु भएको छ, सरकारी निकायको विभागका महानिर्देशकज्यूले बोलेको तपाईँले देख्नु भएको छ नि, टेकुमा एउटा छ, अहिले विभिन्न एक प्रदेश सुरु गर्दैछु भनेको छ। त्यस कारणले एउटा फिटनेस सेन्टर बनाउन 1 करोड रुपियाँ लाग्छ अरे। 1 करोड ल्याएर चाहिँ नि ऊ त्यो फोहोर मैला टेकुमा चाहिँ फोहोर मैलाको चाहिँ डङ्गुरमा लगेर राखेको छ, जहाँ गाडी कहाँबाट ल्याउने। त्यो फिटनेस 1 करोड लगानी गरेर त दूरदर्शी यो दृष्टिकोण, यो दिमाग बेलुका कर्मचारीहरूले हुन त पार्टीका नेताहरू आउँछन्, ढाकढुको बनाएर हिँडिहाल्छ उनीहरूको, किन 6 महिना 7 महिनामा उनीहरूको पद पनि कुर्सी पनि टिक्दैन होइन मन्त्रीहरूको। त्यस कारणले त्यही फिटनेस सेन्टर चाहिँ 9 विषयमा राखिदिएको भए, खुल्ला ढङ्गबाट खुल्ला एउटा ठुलो ठाउँमा राखिदिएको भए त्यहाँ गएर चेक जाँच गर्थे। आज फिटनेस सेन्टरको नाममा चाहिँ गरिँदैछ भनेको छ। सरकारी काम तपाईँ एउटा लाइसेन्स दिन नसक्ने अवस्थामा राज्य छ। त्यस कारणले अनि ब्युरोक्रेसीले किन काम गर्ने, मुलुकको राजनीतिक दलहरूलाई पार्टीका नेताहरूलाई मजाले यसरी घुमाएको तपाईँले देख्नु भएको छ। हिजो अस्ति मैले नगरकोटमा अहिलेको मन्त्रीजीलाई चाहिँ रेणु यादवज्यूलाई त्यहाँ के कार्यक्रममा गोष्ठीमा जानुभएको थियो, त्यहाँको जनताले 15औं वर्षदेखि बाटो बनेन भने खेदिरहेको थियो, लगाइदिरहेको थियो त्यहाँ होइन, खेदेको भिजुअल आइरहेको थियो तपाईँहरूको सञ्चार माध्यममा मैले देखेको होइन। यस्तो छ हेर्नुहोस्, दुर्घटनाको कुरा मैले उठाइहालेँ। मलाई सधैँभरि खड्किने एउटा कुरा, यहाँ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको महासचिव पनि हुनुहुन्छ, एउटा प्लेन क्रास भयो र 3-4 जना 10-20 जना हताहती भए अथवा दुर्घटना भयो भनेदेखि राज्यको तर्फबाट उच्चस्तरीय आयोग गठन हुन्छ, के कारणले दुर्घटना भयो भनेर छानबिन हुन्छ, त्यसको प्रतिवेदन आउँछ, त्यो प्रतिवेदन अनुसारको चाहिँ नि त्यो अगाडि बढ्छ। तर एउटा सवारी साधनमा 40-50 जना मान्छे, 50-60 जना मान्छे चढेको हुन्छ, दुर्घटना हुन्छ, हताहती हुन्छन्, मृत्यु हुन्छ, त्यो त्यसै कोल्याप्स भएर जान्छ। न त्यहाँ कसैले किन दुर्घटना भयो भनेर सोधखोज गर्छ, न कुनै प्रक्रिया अघि बढ्छ, न आयोग बन्छ, न राज्यले केही गर्छ। किन होला? ज्यान किन फरक? प्लेन चढ्नेको र सार्वजनिक सवारी साधन चढ्नेको ज्यान एउटै होइन? कति राम्रो प्रश्न उठाउनु जीवनजी। मेरो हामीले उठाइरहेको कुरा, मैले बोलिरहेको कुरा, महासङ्घले बोलिरहेको, महासङ्घको प्रवक्ता महासचिवले सरोज सिटोलाले बोलिरहेको कुरा तपाईँले उठाउनु भयो हो। म यही अचम्म लाग्छ कि यहीँ छ ठ्याक्कै विभेद भन्ने, उड्ने र गुड्नेमा। उड्ने मान्छे अस्ति चाहिँ 1-1.5 घन्टा मैले हामी तपाईँहरूले हेऱ्यौँ नि, मिडिया मार्फत हेऱ्यौँ, प्लेन चाहिँ नि पूर्वाञ्चल जाने प्लेन चाहिँ नि 1.5 घन्टा यताउति हुने बित्तिकै नेपाल होइन अन्तर्राष्ट्रिय क्षेत्र शुद्ध जुरुक्कै उठ्यो। तपाईँले भने जस्तो विभिन्न एरोप्लेनको चाहिँ नि र अन्य क्षेत्रका विभिन्न आन्दोलन आदि इत्यादिका विषयमा ठुल्ठुला आयोगहरू पक्का पनि बन्छन् होइन, स्ट्रङली आयोगहरू बन्छन्, सचिव लेभलका बन्छन्, तालपरे मन्त्रीकै बन्छन्, तालपरे अर्कैकै बन्छन्। त्यस कारणले तर सार्वजनिक तपाईँले भने सार्वजनिक यातायात क्षेत्र जो क्वान्टिटीको आधारले यसपटक तपाईँलाई क्लियर रूपमा म भन्छु धेरैवटा सवारी साधन दुर्घटना भएका छन् होइन। मुगुमा एउटा दुर्घटनामा 32 जनाको एउटा नै भयो सवारी साधन, त एउटा मोटरसाइकल हुनु र अब त्यो सङ्ख्याको आधारले त्यो देखियो। पोखरामा भयो, लगायत अन्य के भन्छ उता राप्ती अञ्चलमा भयो होइन, ती विभिन्न ठाउँमा भयो। त्यस कारणले के भन्छ भने यी चाहिँ प्रतिनिधिमूलक घटनाहरू मात्रै हुन्, यस्ता घटना थुप्रै दुर्घटनाहरू भएर पूर्व पश्चिम धेरै ठाउँ भएका छन्। र मैले के चाहिँ भन्ने गरेको छु भने नि, आज यो ग्लोबल टेलिभिजन मार्फत अर्को ठुलो खुलासा तपाईँ पत्रकारले सम्बन्धित निकायलाई एकदम स्ट्रङली उठाइदिनु पर्ने कुरा, जे दुर्घटना हुन्छ नि या त एउटै बास्केटमा एउटै भाँडोमा हालेर सवारी दुर्घटना भयो, काठमाडौँबाट ओखलढुङ्गा जाने जिप दुर्घटना भयो, काठमाडौँबाट ताप्लेजुङ जाने दुर्घटना भयो, जुम्ला जाने धौलागिरी जाने भनेको छ, तर त्यो जिप बनेको चाहिँ त्यो रातो प्लेटको हुन्छ। हेर्नुहोस्, त्यो वर्गीकरण गरिदिनु पऱ्यो नि, छुट्याइदिनु पऱ्यो नि।
होइन एउटा मोटरसाइकलबाट भित्र छिरेको हुन्छ सार्वजनिक र निजी निजी भनेर रातो प्लेटको यस्तो जी बनिदिनु पर्यो म यो मार्फत विशेष गरेर यसमा चाहिँ हात कसको हुन्छ भने ट्राफिक प्रहरीको सुरक्षा निकाय नेपाल प्रहरीको र प्रशासनको कुरा हुन्छ र सम्बन्धित ठाउँमा सूचना दिने तपाईँ सूचना अधिकारीहरू तपाईँ सञ्चारकर्मीहरू साथीहरूले पनि म के अनुरोध गर्न चाहन्छु भने जुन ठाउँमा इलाममा कुनै घटना भयो भने झापामा कुनै दुर्घटना भयो लुम्बिनीमा कुनै दुर्घटना भयो धनगढीमा नेपालगञ्जमा सुर्खेतमा काहीँ दुर्घटना भयो भने त्यो के दुर्घटना भएको जस्ताको तस्तै देखाइदिनु पर्यो के यहाँ त 36-37 लाख सवारी साधन छन् अनि 4 लाखको प्रतिनिधित्व हामीले गर्छौँ अनि अन्तिममा तपाईँलाई त्यस कारणले त्यो एउटा मैले त्यो ल्याएँ त्यो वर्गीकरण गर्न मैले अनुरोध गरेँ तपाईँको पपुलर निजी सवारी क्लियर आइदिनु पर्यो एक दोस्रो कुरा तपाईँले जो दुर्घटनाबाट आयोग बन्छ भने वास्तवमै के भन्छ हाम्रो आवाजले गर्दा हिजो पश्चिमाञ्चलको धनगढीमा र केही बने तपाईँको त्यहीँ छ दुर्भाग्य आज के को कारण एउटा चालक स्ट्रिङमा बसेको हुन्छ चालकले गाडी पल्टाइदियो तपाईँ र म यहाँ टक सोमा बसेका छौँ यो कार्यक्रम चाहिँ बन्द भयो भने त यिनीहरू बसेर कता गरेर तर प्राविधिक कुरो यहाँ के छ यहाँभित्र यसको प्राविधिक कुरा हुन्छ नि त होइन त्यो सवारी देख्दाखेरि ठ्याक्क चालक स्ट्रिङमा बसेको हुन्छ गाडी त पल्टिन्छ त्यो मुगुमा के चालक त मरौँ भनेर त्यो गाडी फालेको हो र 32 जनाको मृत्यु गर्नु र अङ्गभङ्ग गर्नु भनेर हो धनजनको ठुलो क्षति राष्ट्रमा भएको छ दुर्घटना सम्बन्धी कसैको ध्यान दिएको छैन आज दुर्घटना सम्बन्धीको राज्यले ध्यान दिएन हामी ए बाबा मैले भने नि आज चाहिँ चालक अनुमति पत्र हामीले भने जस्तो ढङ्गबाट प्रभावकारी ढङ्गबाट चालकहरू उत्पादन गर्न पाउने यदि हो र चालकको प्रतिस्पर्धा गराउने जसरी तपाईँको टेलिभिजनको प्रतिस्पर्धा छ हाम्रा राम्रा सवारी साधनको प्रतिस्पर्धा छ नि त्यसरी प्रतिस्पर्धा चालकहरू गराउन पाए पो अनि त्यहाँ चाहिँ जागिरको पनि सबैलाई के भन्छ भने के भन्छ चिन्ता हुन्छ यहाँ त चालकै छैनन् अब चालक छैनन् भनेर पन्छिने भन्ने कुरा फेरि तपाईँहरूकै क्वेसन आउँछ त्यस कारणले चालक अनुमति पत्र आज स्मार्ट लाइसेन्स हेर्नु त्यो छाप्नको लागि कहाँ समस्याहरू छन् नीतिगत समस्याहरू छन् होइन त्यो चालक अनुमति पत्र समयमा नपाउँदा आज कति समय भयो तपाईँहरू पनि बोलिरहनु भएको छ एउटा जाबो चालक अनुमति पत्र दिन नसक्ने राज्यले अनि त्यहाँदेखि अरूलाई चाहिँ ब्लेम लगाएर अनि हुन्छ त्यो चालक मलाई दिनुहोस् न नेपाल यति व्यवसाय राष्ट्रिय महासङ्घले सार्वजनिक सवारी साधन सम्बन्धीको चालक अनुमति पत्र उहाँहरू स्वयंले दिने भने हामीलाई जिम्मा दिनुहोस् हामीलाई प्रतिनिधित्व गराउनुहोस् त्यस कारणले यो समग्र यातायात क्षेत्रलाई जनताको पहुँचमा पुर्याउनको लागि हामीले क्लियर रूपमा अन्तिममा तपाईँलाई म के भन्छ अधिकार सम्पन्न प्राधिकरण भनेको त्यो सबैको प्रतिनिधित्व जसरी विद्युत प्राधिकरण छ त्यसै गरी एउटा चाहिँ सशक्त रूपबाट 37-38 लाख सवारी साधन हेर्ने एउटा अधिकार सम्पन्न प्राय मन्त्रालय त फोर्दैनन् किनभने त्यहाँ इन्ट्रेस्ट निर्माण र यातायात कहिले पनि फुट्दैन के जसरी घुमेर पनि त्यहीँ आइपुग्छ त्यो पछि कुरा गरौँला अधिकार सम्पन्न प्राधिकरणको माग गरेका छौँ जबसम्म यो अधिकार सम्पन्न एउटा प्राधिकरण को चाहिँ एउटा मोडल आउँदैन एउटा निर्णय हुँदैन तबसम्म सुधार हुँदैन यही कुरा म भन्छु र म फेरि पनि तपाईँको मिडियालाई धन्यवाद भन्न चाहन्छु हस् थ्याङ्क यू सो मच यहाँले अमूल्य नमस्कार आफ्नो विचारहरू राखिदिनु भयो थ्याङ्क यू सो मच दर्शक आज हाम्रो यातायात क्षेत्रमा भएको विभिन्न खाले विसङ्गतिहरू र अहिले पछिल्लो समय जुन भाडाको विषयमा चर्को विवाद छ पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसकेपछि भाडा एडजस्टमेन्टको कुरा छ वृद्धिको भन्दा पनि यो समायोजन हो भनेर पनि उहाँहरू भनिराख्नु भएको छ यिनै सन्दर्भमा रहेर आज हामीले कुरा गरौँ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाज्यूसँग राज्यले पनि अलिकति ध्यान दिन जरुरी छ अन्य कुनै विषयका साथमा आउँछौँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार